नमस्कार, जय श्री कृष्ण। म ज्योतिष पण्डित प्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्छु। आज म विक्रम सम्वत 2017 साल फागुन महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो महिना समग्र महिना कस्तो रहनेछ, ग्रह गोचरको अवस्था के रहनेछ, त्यसै गरेर मेषदेखि मीनसम्मको ग्रहको राशिलाई कुन ग्रहले कस्तो प्रभाव पार्नेछन् भनेर सम्पूर्ण पक्षमा जानकारी लिएर म उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति, त्यस्तै गरेर ज्योतिष सम्बन्धी, पाठ सम्बन्धी विभिन्न जानकारी र राशिफलहरू दैनिक, साप्ताहिक र मासिकहरू निरन्तर प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो कुन जिल्लाबाट हेर्दै हुन्छ, नेपालको अनि विदेशको कुन ठाउँबाट हेर्दै हुन्छ, कृपया कमेन्ट गर्नुहोला र यहाँको कुनै प्रतिक्रिया भए पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौँ समग्र फागुन महिनाबारे। फागुन महिना शुक्रबार सूर्य गोचर मकर राशिबाट कुम्भ राशिमा हुनेछ। शनिबारको दिन सङ्क्रान्ति परेको छ फागुन महिना, यसले गर्दा पशु पक्षी, धातुजन्य सामान एवं गरगहनाको मूल्य केही बढ्न सक्नेछ। सागसब्जी र तरकारीको मूल्य घट्न सक्नेछ। राजनैतिक क्षेत्रमा समस्या देखिन सक्ने, त्यसै गरेर दुर्घटना बढ्नुको साथै चुरु डकैती लगायत आपराधिक घटना वृद्धि हुने महिनाको रूपमा आउन सक्ने देखिन्छ। यो महिना मुख्य ग्रहहरू सूर्य कुम्भ राशिमा, शनि शुक्र बुध र बृहस्पति मकर राशिमा, मङ्गल मेष राशिमा, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा गोचर गर्नेछन्। र समग्रमा यो ग्रह गोचरले तपाईँको राशि अनुसार के कस्तो प्रभाव पार्छ भनेर अब लागौँ मेषदेखि मीनसम्मको यो महिनाको राशिफल। मेष राशि। मेष राशिको लागि यो महिना सूर्य गोचर लाभ स्थानमा हुनेछ। यो महिना तपाईँको भाग्य र प्रतिष्ठा वृद्धिको महिना हो। एकातिर यसले तपाईँको लाभ र आयको मार्ग विस्तार गर्नेछ भने अर्कोतर्फ आयमा अचानक वृद्धि गराउन सक्छ। यसले गर्दा व्यापार व्यवसायबाट यो महिना राम्रो आमदामी हुन देखिन्छ। त्यसै गरी सूर्य गोचर लाभ स्थानमा बस्दाखेरि कुनै नोकरीमा काम प्रयास गर्दै हुन्छ, सरकारी सेवामा हुन्छ भने पनि यहाँले राम्रो सफलता प्राप्त गर्ने धन लाभको अवसरहरू आउने खालको योग देखिन्छ। सूर्यको प्रभावले सिनियर कर्मचारी, हाकिम, दादीदी अथवा अलिकति अनुभवी व्यक्तिसँग उठबस हुने र सहानुभूति र सहायता प्राप्त हुने, आफूलाई उहाँहरूबाट फाइदा हुने खालको योग देखिन्छ। सामाजिक हैसियत र मान सम्मानमा वृद्धि हुनेछ। महत्वाकांक्षा र अभिलाषाको परिपूर्ति हुनेछ। जागिरीको तलबमानमा वृद्धि हुन सक्छ अथवा कुनै भत्ता पाउने खालको काममा आफू सम्भव हुनुपर्ने योग देखिन्छ। साथै प्रशंसा र पुरस्कारको योग पनि बढेको देखिन्छ। लामो समयदेखि अड्किएका प्रशासनिक अथवा कुनै कानुनी काम छन् भने यो महिना तपाईँलाई ग्रहले साथ दिनेछ। शत्रुहरूमाथि विजय प्राप्त हुनेछ अनि खेलकुद र प्रतिस्पर्धात्मक काममा संलग्न व्यक्तिले नचिताएको उपलब्धि हासिल गर्न सक्ने समय पनि देखिन्छ। शनि र बृहस्पतिको गोचर दशम भावमा छ, जसले गर्दा व्यक्तिले व्यापार व्यवसायबाट पनि राम्रो सफलता प्राप्त हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 9, शुभबार मङ्गलबार, शुभ दिशा पूर्व र शुभ रङ धातु रहनेछन्। यो महिना ग्रहको शुभ प्रभावको लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात अगाडि अथवा शुभ यात्रामा निस्किनु अगाडि यहाँले भगवान् श्री गणेशको पूजा आराधना गर्नु, इष्टदेव माया र स्मरण गरेर अगाडि बढ्नु भएमा पनि यहाँको यो महिना अझ सबल रहनेछ। वृष राशि। वृष राशिको लागि यो महिना सूर्य ग्रह तपाईँका लागि दशम भावमा अर्थात् कर्म क्षेत्रमा गोचर गर्नेछन्। यो महिना तपाईँको कार्यक्षेत्र परिप्रेक्ष्यमा वृद्धि हुनेछ। बौद्धिक र शैक्षिक क्षेत्रमा कार्यरत व्यक्ति र विद्यार्थीहरूका लागि पनि यो समय उत्तम रहने देखिन्छ। यस अवधिमा हरेक व्यक्तिले आफ्नो कार्यक्षेत्रका काममा सफलता पाउने योग देखिन्छ। नोकरी गर्नुहुन्छ भने बढुवा प्रशंसा पुरस्कार प्राप्त हुने, सम्मान प्राप्त हुने खालको योग देखिन्छ। कार्यालय वा फाँटमा आफूले सूर्यस्त सौर हुन सक्ने खालको पनि देखिन्छ र जिहार प्राप्त हुने खालको योग पनि देखिन्छ। सरकारी क्षेत्रको ठेकापट्टा वा कुनै काम गर्नुहुन्छ भने तपाईँले मनज्ञ धन लाभ प्राप्त गर्ने देखिन्छ। आर्थिक पाटोमा काम सुचारू रहनेछन्। यस अवधिमा स्वास्थ्य स्थिति बलियो रहनेछ। मित्र, परिवारजन र समाजका समेत व्यक्तिहरूसँग उठबस गर्ने अथवा सङ्गत गर्ने अवसर जुट्न सकिन्छ। यिनीहरूलाई माध्यम बनाएर तपाईँले कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण काम बनाउन सक्नुहुनेछ अथवा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना अन्य ग्रहहरू शनि, शुक्र, बृहस्पति, गोचर पनि तपाईँका लागि भाग्यस्थानमा हुनेछ। यस अवधिमा तपाईँका सन्तति वा भाइ बहिनीले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति गर्न सकिन्छन् अथवा तपाईँ काममा तिनीहरूको सहयोग मिल्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। हाकिम दाहिने भएको राम्रो समय छ। ठुला बडा र सिनियर कर्मचारीको सहयोग यहाँलाई मिल्नेछ। वैदेशिक रोजगारमा रहनेहरूले कार्यक्षेत्र बदल्ने विचार गर्नुभएको छ भने यस अवधिमा तपाईँले प्रयास गर्नुभएमा सफल बन्न सक्नुहुन्छ अथवा कुनै काम परिवर्तनको योग पनि देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 6, शुभबार शुक्रबार, शुभ रङ सेतो र बैजनी हुन, शुभ दिशा दर्शन रहनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि देवीको पूजा आराधना गर्नु, कुनै महत्त्वपूर्ण यात्रामा निस्कनु अगाडि देवीको पूजा आराधना गर्नु, स्मरण गर्नु,
शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना सूर्य गोचर नवम भाव हुनेछ। यस भावमा बसेका सूर्यले तपाईँको भाग्य वृद्धिमा सहयोग पुर्याई गृह सुखमा राम्रो परिणाम प्राप्त गर्नेछन्। यस्तै भौतिक सम्पत्ति घर घडी र स्थिर पुँजी वृद्धि हुने महिनाको रूपमा पनि देखिन्छ। यस अवधिमा समृद्धि र सफलता प्राप्त हुने देखिन्छ। नयाँ वाहन खरिद गर्ने र पुराना सामान साटफेट गर्ने मनसाय छ भने पनि तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। यस अवधिमा ठगी गर्ने कामबाट त्यस्तो कुनै गर्ने व्यक्तिको टाढा बसेको राम्रो हुन्छ, किनभने कुनै विषय प्रसङ्गले तपाईँलाई ठगीमा पार्न सकिन्छन्। अन्यथा तपाईँलाई दुःख बन्धन र तनावको स्थिति बन्न सक्छ, सचेत रहनुहोला। नवम भावमा सूर्य प्रयास हुनु भनेको घरमा पिताजी अथवा वृद्ध सदस्यको स्वास्थ्यमा उतार चढाव आउने अवस्था पनि देखिन सक्छ। त्यसैले यो महिना तपाईँले उहाँहरूको इच्छा अनुकूल काम गर्नुपर्ने अथवा सेवा समयमा पनि आफ्नो पिता लगायत उच्च व्यक्तिको सेवामा पनि केही समय दिनुपर्ने महिना देखिन्छ। घरायसी कारणले बढी खर्च गर्नुपर्ने समय पनि देखिन्छ र आर्थिक सङ्कट आउन सक्छ अथवा यहाँलाई आर्थिक रूपमा केही समस्या पर्छ भन्ने देखिन्छ। यो महिना शनि बृहस्पति शुक्र गोचर अष्टम भावमा हुनेछ। यो असाध्य दौडधुप र अलिक व्यस्त रहने महिना पनि देखिन्छ, किनभने अष्टम भावमा ग्रहहरू छन् जसले गर्दा तपाईँ अलिक बढी परिश्रम गर्नुपर्ने, अलिक बढी सुख दुःख झेल्नुपर्ने खालको अवस्था बन्न सक्छ। विदेशमा बस्नेहरूले वैदेशिक प्रयोजनको कामका लागि यो समय राम्रो छ। विदेश यात्रा योजना बनाउनेहरूको लागि पनि सफलता प्राप्त हुने महिना रहेछ। व्यापार व्यवसायमा समय बढी दिनुपर्ने अवस्था आउन सक्छ। छोराछोरी वा भाइ बहिनीमा खराब सङ्गत र आचरणको नकारात्मक असर पर्न सक्छ। जागिरले नचाहेको फाँटो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, तर नयाँ नोकरी प्रवेश गर्न प्रतियोगिता परीक्षा आदि सफलता मिल्ने समय हो। यो महिना तपाईँका लागि शुभबार बुधबार, शुभ रङ हरियो, शुभ हरियो र सुन्तला, शुभ अङ्क 5 र शुभ दिशा दक्षिण रहनेछ। र यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु, कुनै पनि महत्त्वपूर्ण यात्रा निस्कनाले भगवान श्री विष्णुको पूजा आराधना गर्नु, इष्टदेव मान्नु तपाईँका लागि उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना सूर्य गोचर अष्टम भावमा हुनेछ। यो महिना तपाईँको व्यक्तिगत जीवन, सामाजिक भविष्यत र मान सम्मानमा नकारात्मक असर पर्न सक्छ। दाजुभाइ वा कार्य क्षेत्रमा सहकर्मीहरूसँगको सम्बन्धमा खटपट आउन सक्छ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनमा भ्रम शङ्का र अतिथिपना देखिन सक्छ। तपाईँले धैर्य र संयम भएर यो महिना कार्यहरू गर्नुपर्ने हुन्छ। तपाईँका निमित्त सूर्य तृतीय भाव अर्थात् पराक्रम स्थानको मालिक भएर बस्नेछन्। यो महिना सूर्यले अष्टम भावको यात्रा गर्दा जसले गर्दा कुनै पनि पुराना झेझगडा विवाद र गुप्य ढङ्गले गरे कामहरू बल्झिने अथवा सङ्कटमा पार्न सक्ने खालको योग हुन्छ, जसले गर्दा पुराना कुनै कुराहरू बल्झेर यहाँलाई टेन्सन पनि पार्न सक्छन्। सचेत रहनुहोला। यो समयमा मुद्दा मामला पनि हुने सम्भावना हुन्छ। शत्रुहरू अलिक बलिया हुने देखिन्छन्। स्वास्थ्य अवस्था हेर्दा रुगा मर्की खोकी र चिसो सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। सचेत रहनुहोला। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा पनि तनाव तनावको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तै कुरा काट्ने तपाईँको खुट्टा तान्नेहरू पनि निकै सक्रिय हुने देखिन्छन्। यो महिना वैदेशिक प्रयोजनका लागि व्यवसाय गर्नुहुन्छ र उहाँहरूका लागि उत्तम समय छ। त्यस्तै ज्ञान प्राप्तिको मार्गमा रहेका खास गरी उच्च शिक्षाका विद्यार्थीका लागि अनुसन्धानका लागि यो महिना उत्तम रहनेछ। नोकरी गर्नेहरूले कार्यक्षेत्रमा कडा मेहनत गर्नुपर्ने समय छ। यसबीच सहकर्मी साथी र परिवारले तपाईँलाई घुच्याउने, तल पार्ने अथवा कुनै काम बिगार्न प्रोत्साहित गर्नेछन् अथवा तपाईँको लागि मौला उठाउनेछन्। सचेत रहनुहोला। यो महिना तपाईँका लागि शुभ अङ्क 2, शुभबार सोमबार, शुभ दिशा पूर्व र शुभ दिशा उत्तर र शुभ रङ सेतो रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो महिना राहु स्वामी सूर्य गोचर सप्तम भावमा हुनेछ। अन्य मुख्य ग्रहहरू शनि बृहस्पति शुक्र र बुध छैठौँ भावमा गोचर गर्नेछन्। यो महिना विशेष गरी तपाईँको दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम सम्बन्धमा सकारात्मक असर पर्न सक्ने देखिन्छ। यस्तै व्यवसायहरूले साझेदारी रूपमा साझेदारी काममा समस्या उत्पन्न भएको अनुभूति गर्न सक्नुहुनेछ। कार्यस्थितिमा पनि सूर्यको गोचर सामान्य प्रभाव पार्न सक्छ। त्यस्तै हरेक काममा दोहोऱ्याउनु पर्ने र बन्न लागेको काम पनि अन्तिम घडीमा असफल बन्नाले तपाईँको मन उदास रहने र चिन्ता बढ्न सक्ने पनि देखिन्छ। जीवनसाथीको स्वास्थ्य र पद प्रतिष्ठामा पनि केही समस्या आउने अथवा आँच आउन सक्ने खालको योगहरू देखिन्छ। यो महिना विशेष गरी कुटुम्ब पक्षसँग आर्थिक कारोबार अथवा लेनदेनको कारोबार हुन सक्छ भन्ने देखिन्छ। वैदेशिक पर्यटनको काम र विदेशमा बस्नका लागि समय सामयिक रहनेछ। यो महिना कामधन्दा पनि भ्रमण पर्यटन र घुमघाममा रुचि बढ्ने समय पनि देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले प्रजनन स्वास्थ्य र पेट सम्बन्धी समस्याले यहाँलाई सताउन सक्छ। आफ्नो खानपान आहार विहारमा ख्याल गर्नुहोला। नोकरीमा सम्बन्धित व्यक्तिहरूले सहकर्मीका कुरा सुनेको राम्रो हुन्छ। त्यस्तै व्यापारीले साझेदारी पार्टी वा व्यक्तिगत भावना सम्झना पनि विचार पुर्याउनु ठिक हुन्छ भन्ने देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभबार आइतबार, शुभ रङ रातो, शुभ दिशा पूर्व र यो महिना ग्रहको शुभ प्रभावका लागि दैनिक रूपमा भगवान सूर्यलाई जल चढाउनु उत्तम हुनेछ। कन्या राशि। यो महिना तपाईँका लागि सूर्य गोचर छैठौँ भावमा हुनेछ। अन्य मुख्य ग्रहहरू बृहस्पति शुक्र
बुध पञ्चम भावमा गोचर गर्नेछन्। झैँ झगडा मुद्दा मामला विवाद जस्ता विषयले पनि तपाईँलाई चिन्ताग्रस्त तुल्याउन सक्नेछ। यस्तै सन्तानको उन्नति र प्रगति वा स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्ने देखिन्छ। साथीहरूको संसर्गमा रहने वा घर परिवारमा नै बसेर अधिकतम समय बिताउने वा ध्यान दिनुपर्ने समय पनि देखिन्छ। अलिकति आफ्नो बालबच्चाको परिवारलाई पनि समय दिएर केही समय बिताउने राम्रो हुने देखिन्छ। कुनै पनि परीक्षा र प्रतिस्पर्धाको तयारी गरेका व्यक्तिका लागि यो समय उत्तम रहनेछ। सरकार नोकरीको प्रयासमा रहनुहुन्छ भने बढो र प्रशंसा प्राप्त हुनेछ। नोकरीमा ग्रहले साथ दिने योग देखिन्छ। यस्ता क्षेत्रमा तपाईँलाई शुभ परिणाम पनि मिल्नेछ। शत्रुहरू प्रतिस्पर्धीमाथि पकड जमाउनुहुनेछ अथवा तपाईँ शत्रुभन्दा बलियो हुनेछ। मुद्दा मामला अदालती काममा सफलता प्राप्त हुनेछ। यस भावमा बसेको सूर्यको बाह्रौँ भावमा सम्पूर्ण दृष्टि हुने हुँदा विदेशमा बस्ने वा वैदेशिक रोजगारी गर्नेहरूले आफ्नो कमाएको केही अंश दान धर्म र परोपकारी काममा लगानी गर्न सक्ने देखिन्छ। यस्तै यो कार्यक्षेत्रमा असाध्यै कडा मेहनत गर्नुपर्ने दौडधुप गर्ने महिनाको रूप पनि देखिन्छ। सुरुमा शान्ति रोग व्याधि चुटपटकलाई वास्ता नगर्नाले पछि स्वास्थ्यमा ठुलो समस्या आउन सक्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। राजनीतिक वा शान्ति क्षेत्रमा व्यक्तिहरूले इच्छाको परिणाम प्राप्त गराउने योग देखिन्छ। यो महिना सृजनात्मक एवं कलात्मक कार्यमा समेत तपाईँको नाम र दाम कमी देखिन्छ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 5 शुभबार बुधबार शुभ रङ हरियो र सुन्तला र शुभ दिशा दक्षिण हुनेछन्। तुला राशिका लागि यो महिना तपाईँका लागि सूर्य गोचर पञ्चम भावमा हुनेछ। यो महिना विद्या बुद्धि छाछुरी र प्रेम भावलाई भेष राम्रो हुन देखिन्छ। साथी र सङ्गी र सहकर्मीले बाचा पुरा गर्न सक्दैनन्, जसले गर्दा साथीभावबाट थोरै धोका हुन सक्छ। सन्तान र भाइ बहिनीको स्वास्थ्य सम्बन्धी अथवा उन्नति प्रगतिमा पनि अवरोध हुन सक्छ। वैदेशिक रोजगारमा रहेका वा देशमै बसेर वैदेशिक प्रयाणको काम गर्नेहरूको लागि यो महिना राम्रो सम्पत्ति कमाउने योग छ। अथवा नेपालमै बसेर विदेश सम्बन्धी कुनै कामहरू गर्छ भने राम्रो धन सम्पत्ति कमाउने योग देखिन्छ। राम्रो काम गर्ने व्यक्तिहरूको बोर्डर र पुरस्कार प्राप्त हुने खालको योग पनि देखिन्छ। तर नियम कानुन मित्नाले कुनै सरकार विरोधी क्रियाकलापमा सम्म हुनाले बन्धन वा मुद्दामा पर्न सकिने समय कमजोर पनि देखिन्छ त्यो अर्थमा। यसरी यसपछि चनाको सतर्क रहनु आवश्यक छ। गैर कानुन क्रियाकलाप व्यवहारमा साधन अपनाउनु पर्नेछ। कुनै पनि झगडा विवाद झमेलाबाट जोगिनु पर्ने समय पनि देखिन्छ। अध्ययनको लागि विदेश जाने विदेशको विश्वविद्यालयमा प्रवेश पाउने लक्ष्य कारण हुनेछ। त्यो सफलता प्राप्त हुन सक्छ त्यस क्षेत्रमा तपाईँलाई। यस अवधिमा प्रेमको भावना र समय प्रतिशत तापमान राम्रो हुन्छ। नत्र प्रेम दाम्पत्य सम्बन्धमा उतार चढाव आउन सक्छ। तर समग्रमा तपाईँको लागि यो महिना सकारात्मक रहनेछ। विद्यार्थीहरूको मनोवृत्ति मनोरञ्जन खेलबाडमा केही हुनाले पढाइ विचलिने समय हुनसक्छ। यो महिना तपाईँको लागि शुभ अङ्क 6 शुक्रबार शुक्रबार शुभ रङ सेतो निलो र शुभ दिशा पश्चिम हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशिको लागि यो महिना सूर्यको चतुर्थ भावमा हुनेछ। यो महिना तपाईँका लागि मिश्रित फलदायक रहेको छ। यस अवधिमा घरमा माता र जीवनसाथीको स्वास्थ्य स्थितिमा उतार चढाव आउन सक्छ। त्यस्तै यो बढी दौडधुप गर्नुपर्ने पायोको अभाव हुने महिना पनि देखिन्छ। यस अवधिमा कृषक र गृहस्थको व्यवहार गर्नको लागि साधन हुनुपर्छ। तपाईँका निम्ति सूर्य एघारौँ भाव अर्थात् लाभ भाव कारक पनि हो। परिस्थिति विपरीत भए पनि राय सम्पत्तिको व्यवस्थापन गर्ने क्रममा केही न केही लाभ प्राप्त हुने देखिन्छ। जग्गा जमिन खरिद बिक्री गर्न पनि फाइदा हुन सक्ने देखिन्छ। त्यस्तै लिजमा गर्ने काम माटो सिमेन्ट ढिक्की गिट्टी ढुङ्गा आदि व्यवसायले पनि लाभ पाउनेछन्। घर बाहिर बस्ने र घरमा वाहन खरिद गर्नले पनि प्रगति गर्न सकिन्छन्। कर्मचारीहरूले साथीसँगको मत लिएर जाहिरको सहयोग वा हिंसापट्टि स्थिरसम्म जोड्ने मौका पनि देखिन्छ। यस अवधिमा व्यक्ति स्वास्थ्यप्रति खेलाची गर्नु हुँदैन, किनभने पुराना रोग व्याधि र लामो समयदेखि तलिआएको बिरामीले सताउने सम्भावना देखिन्छ। घरभित्र काम वा स्याहार सम्हार गर्ने क्रममा धन खर्च हुन सक्छ। अन्य मुख्य ग्रहहरू शनि र बृहस्पति गोचर तृतीय भावमा हुनेछ। दादीसँग बिग्रिएको सम्बन्ध सुधार आउनको साथै परिआएको काममा सहयोग प्राप्त हुने देखिन्छ। पारिवारिक जमघट हुने कुनै उत्सव कार्यक्रमको आयोजन हुनेछ। यो महिना तपाईँको लागि शुभ अङ्क 9 शुभबार मङ्गलबार शुभ रङ रातो र शुभ दिशा उत्तर हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु तपाईँको लागि शुभ हुनेछ। धनु राशि, यो महिना तपाईँका लागि सूर्य गोचर तृतीय भावमा हुनेछ। का हरेक काममा सफल प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति र प्रगति मान सम्मान प्राप्त गर्ने महिना रहनेछ। पुराना समस्या रोगबाट निदान गर्ने समय पनि देखिन्छ। आफू सक्रिय भएर काम गर्ने बानी बसाल्नुपर्छ, नत्र बन्न लागेको काम पनि बिग्रिन सक्छ। सूर्य तपाईँको दशम भाव अथवा कर्मक्षेत्रमा मालिक पनि हो, त्यसैले यस अवधिमा व्यक्तित्व विकास हुने सम्भावना पनि राम्रो देखिन्छ। नोकरी गर्नेहरूले प्रशंसा पाउँछन्। कारोबारी र व्यापारीहरूले कार्यक्षेत्रको विस्तार गर्न साथै मनोज्ञ लाभ प्राप्त गर्नेछन्। विद्यार्थीले पठन पाठन अतिरिक्त क्रियाकलापमा राम्रो गर्नेछन्। त्यसैले हरेक व्यक्तिको लागि यो महिना गरेको प्रयासको समेत फाइदा परिणाम प्राप्त हुने देखिन्छ। स्वास्थ्य लाभ
हुनेछ, शरीरमा उत्साह र मनको वृद्धि हुनेछ, साथी सङ्गी र मित्रवर्गमा आफ्नो साख र वर्चस्व कायम हुनेछ, सन्ततिले पनि सुख सन्तुष्टि प्रदान गर्नेछन्। यो महिना तपाईँको लागि शुभ अङ्क दिन शुभवार बिहिबार शुभ दिशा पूर्व र शुभ रङ पहेँलो हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि श्री हनुमान चालिसा पाठ गर्नु श्रवण गर्नु शुभ हुनेछ। मकर राशिको लागि यो महिना सूर्य गोचर धन स्थानमा हुनेछ। अन्य मुख्य ग्रहहरू शनि बृहस्पति शिरमा गोचर गर्नेछन्। धन सम्पत्ति कमाउने बाटो यो महिना तपाईँको सहज बन्न सक्छ। पुरानो लेनदेन र बाँकी बाँकी रकम उठ्ती हुने सम्भावना छ, राम्रो प्रयास गर्नुहोला। व्यवसाय र कारोबारमा विस्तार गर्न सकिनेछ। कर्मचारीले र जागिरले फाइदा हुने, फाँट कार्यालयमा सर हुने अनुकूल प्राप्त हुनेछ। मुखमा सूर्यको प्रभाव रहनाले घर परिवारमा हुने भनावन र विवादबाट आफूलाई मौन राख्नु अथवा बस्नु ठिक हुनेछ। त्यसै गरी सन्तुलित आहार र नियमित व्यायामप्रति राख्नुहोला। बासी सडे गलेको र चिसो भोजनलाई बन्दै नलगाएमा छाती र पाचन सम्बन्धी समस्या आउन सक्ने, स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। आफ्नो आहार विहारमा विशेष ख्याल गर्नुहोला। यस अवधिमा चेलीबेटी र कुटुम्बको समस्या अथवा काममा खट्ने अथवा केही समय दिनुपर्ने योग देखिन्छ। पुरुषले ससुराल पक्षको र स्त्रीले माइत पक्षको निम्तिमा जानुपर्ने वा सहयोग लिन सक्ने खालको योग पनि देखिन्छ। तपाईँले पिताको सल्लाह सहानुभूति र सहयोगबाट गरेको काममा लाभ पाउन सक्नुहुन्छ। जागिरहरूले योगदार पहुँचमा विस्तार गर्नेछन्। रोकिएको काम बन्नेछन्। व्यापारीले नयाँ कारोबार र सेयर बजारमा लगानी गर्ने पाउने बेला छ। यो महिना तपाईँका लागि शुभ अङ्क एक शुभबार शुक्रबार शुभ दिशा पश्चिम र शुभ रङ निलो रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशिको लागि यो महिना सूर्य गोचर शिरमा रहनेछ। अन्य मुख्य ग्रहहरू शनि र बृहस्पति गोचर व्यय भावमा हुनेछ। यो महिना शिरमा कति कडा प्रकृति ग्रहको आगमन भएकाले चिन्ता बढ्न सक्ने अथवा पाचन सम्बन्धी समस्याहरू अथवा आफ्नो स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। सचेत रहनुहोला। वास्तवमा सूर्यको गोचर तपाईँको राशि अष्टम भाव सङ्कट क्षेत्रको स्वामी पनि भएको हुनाले तपाईँको आफ्नो राशि भ्रमण गर्दा यसले केही न केही स्वास्थ्यमा समस्या ल्याउन सक्छ। सचेत रहनुहोला। घरिघरि मानसिक चिन्ता बढ्ने अवस्था देखिन्छ। त्यसरी धैर्य संयम र शान्त बन्ने प्रयास गर्नु उत्तम हुनेछ। परिस्थितिलाई राम्रोसँग बुझेर काम गर्नुपर्ने समय छ। यस अवधिमा तपाईँले अचानक यात्रा गर्नुपर्ने हुन सक्छ। साथै कुनै नजिकको मित्र वा आफन्तसँग मनमुटाव र विवादको सम्भावना पनि देखिन्छ। शैक्षिक क्षेत्रमा अनुसन्धानमूलक कामप्रति लगाव बढ्नेछ। धन धान्यको स्थिति अनुकूल नै देखिन्छ। साथै रकम व्यवस्थापन गर्ने र दीर्घकालीन प्रयोजनका लागि धन लगानी गर्ने परिस्थिति बन्न सक्छ। आध्यात्मिक र परोपकारी भावनाको विकास हुने महिनाको रूपमा पनि देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 2 शुभबार शुक्रबार शुभ रङ खैरो शुभ दिशा पश्चिम हुनेछ। मीन राशिका लागि यो महिना सूर्य गोचर व्यय स्थानमा हुनेछ। अन्य मुख्य ग्रहहरू बृहस्पति शनि लाभ स्थानमा गोचर गर्नेछन्। यो महिना तपाईँको कामको सिलसिलामा घर बाहिर जानुपर्ने वा वैदेशिक यात्रा निस्किने परिस्थिति बन्न सकिन्छ। सूर्यको तपाईँको राशि सप्तम भावको मालिक पनि भयो, जसले गर्दा जीवनसाथीसँगको सम्बन्धमा समस्या हुने अथवा केही डिस्टेन्सहरू कायम हुन सक्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही सम्भावना कमजोर प्रभाव पर्न सक्ने देखिन्छ। घर परिवार र सन्तानका विषयमा एक आपसमा विवाद बढ्ने अथवा मतभेद हुने कारणले गर्दाखेरि जीवनसाथीसँगको सम्बन्धमा केही तनाव बढ्न सक्ने देखिन्छ। यो महिना तपाईँले कुनै वार्तापूर्ण कामले धन अलिक बढी खर्च गर्नुपर्ने पनि देखिन्छ। तर लाभ स्थानमा बृहस्पति शनि गोचरले लाभ पनि गराउँछ यहाँलाई। त्यसै गरी व्यापार व्यवसायमा पनि केही न केही लाभको अवस्था गराउँछ। लेनदेनको पुरानो कारोबार छ भने यसले तपाईँले अर्थतन्त्रहरूलाई धाउनुपर्ने स्थिति बन्न सक्छ, जसले गर्दा आफ्नो बोली व्यवहारमा समयता अपनाउनु होला। त्यस्तै पारस्परिक धार्मिक क्रियाकलापमा पनि केही समय र धन खर्च गर्नुपर्ने देखिन्छ। त्यसपछि तपाईँको चिसो र आँखा सम्बन्धी समस्यालाई देखिन सक्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। काम धन्दा र व्यापार व्यवसायमा सामान्य समय छ। नियमित आमदानीमा त्यो धेरै अवरोध हुने छैन र पनि व्यापार व्यवसायलाई राम्रै हुनेछ। तर खर्च व्यवस्था पनि यहाँको लागि हामी पर्नेछ। आफ्नो खर्चमा विशेष ध्यान दिनुहोला। खास गरी विदेशमा बस्ने र वैदेशिक पर्यटनको लागि काम गर्ने व्यक्तिले यो समय लाभमूलक रहन देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो शुभबार बिहिबार शुभ दिशा उत्तर रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि अथवा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, मैले यो महिनाका लागि फागुन महिनाका लागि मेषदेखि मिनसम्मको राशिफल बताएँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरेर हामी दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। यहाँले दैनिक राशिफल पनि हेर्न सक्नुहुनेछ। अन्य महत्त्वपूर्ण कुराहरू हाम्रो च्यानलमा प्रस्तुत हुनेछन्, जसले गर्दा सब्सक्राइब गर्न अनुरोध गर्छु र कुनै प्रतिक्रिया भए आफ्नो उल्लेख गर्न पनि म यहाँलाई अनुरोध गर्छु। यो राशिफल हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो महिना शुभ रहोस्। सकारात्मक सोचका साथ आफ्नो इष्टदेवलाई सम्झेर अगाडि बढ्नुहोला, काम गर्नुहोला। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।